प्रदेशसभाका सदस्यहरू सबै मिलेर हामी कर्णाली प्रदेशको विकास निर्माणको अभियानलाई तीव्र गतिमा जलस्रोतको विकासलाई सडक सञ्जाललाई अगाडि बढाउने कुरामा पर्यटनको विकासका लागि कृषि क्षेत्रसँग जोडिएका कुराहरू लगायत जति पनि जनतासँग जोडिएका विकास निर्माणका अभियानहरू छन् जो हामीले विगत सुरु पनि गरेका छौँ त्यसलाई अगाडि बढाउने गरी हामी अगाडि बढ्दैछौँ र विशेष गरी अहिले कर्णाली कोरिडोर सडक जुन छ यहाँ हाम्रो कर्णाली प्रदेशको लाइफ लाइनको रूपमा हामीले यसलाई अगाडि सारेका छौँ र कर्णाली प्रदेश सरकारले हाम्रो मुख्यमन्त्रीको नेतृत्वको सरकारले र पहिलाको पनि मुख्यमन्त्रीको पालामा पनि जोडेर कर्णाली प्रदेशको कोरिडोर सडकको एउटा डिपिआर लगभग 44 अरब होइन को 44 अरबको लागतमा त्यसको डिपिआर तयार भएर अर्थ मन्त्रालय पुगेको छ र अहिलेको मुलुकको अर्थतन्त्रको अप्ठ्यारो अवस्था छ हामी सबैलाई थाहा छ त्यसका बावजुद पनि कर्णाली कोरिडोर सडकलाई राष्ट्रिय प्राथमिकतामा राखेर त्यसलाई बहुवर्षीय योजनामा अगाडि बढाउने गरी अहिले बजेट निर्माणको प्रक्रियामा हामी अगाडि बढ्दैछौँ मूल रूपमा कर्णाली कोरिडोर त्यसपछि भैरी कोरिडोर सडक छ सँगसँगै हामीले यो रत्न राजमार्गको सडकको जुन पहिला नै त्यसलाई विस्तार गर्ने डिपिआर भइसकेका छ त्यसलाई पनि अगाडि बढाउने प्रक्रिया अगाडि बढेका छ सँगसँगै वीरेन्द्रनगर तेलपानी भुरी गाउँको अर्को महत्त्वपूर्ण सडक यी रणनीतिक सडकहरू जो कर्णाली प्रदेशको राजधानीसँग जोडिएका छन् र कर्णाली प्रदेशका 10 जिल्लासँग र सुदूरपश्चिमसँग र मुलुकको अन्य भूभागसँग जोडिएका महत्त्वपूर्ण सडकहरू छन् त्यसै गरी सिँचाइका योजनाहरू छन् जल विद्युत परियोजनाहरू ठुला अगाडि बढिसकेका छन् हाम्रो आदरणीय सभापति शेरबहादुर देवाजीको नेतृत्वको गठबन्धन सरकारले नै धेरै परियोजना अगाडि बढाएको छ काठमाडौँ तराई फास्ट ट्र्याक सडक जुन बन्ने प्रक्रियामा अगाडि छ र नेपाल सरकारले अहिलेकै सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको बेलामा नै मन्त्री परिषदले निर्णय गरेर नेपाल सेनाको व्यवस्थापनमा समन्वयमा त्यो सडक निर्माणको काम अगाडि बढाएको छ चिसा पनि जाने सडकको लागि पनि पुलहरूको निर्माणको प्रक्रिया पनि अगाडि बढाएको छ थप बजेटको व्यवस्था पनि हामी गर्दैछौँ सँगसँगै कतिपय प्रदेश सरकारले गर्दैछ कतिपय केन्द्रबाट गर्दैछौँ त्यसै गरी सँगसँगै रानीघाटको पुल धेरै वर्षदेखि ठेकेदार र प्राविधिकहरूको विविध कारणले गर्दा 10 वर्षसम्म त्यो पुल बन्न सकेन त्यो हामीले चाहिँ गठबन्धन सरकार भएकै बेलामा त्यो पुलको ठेक्का तोड्ने बन्दोबस्त गरेर फेरि नयाँ ठेक्का पट्टा गरेर रानीघाटको पुल निर्माणको प्रक्रिया पनि अगाडि बढेको छ त्यसपछि त्यो 3 अरब पछि रोटीसम्म जोड्ने अर्को थप बजेटको निकासको प्रक्रिया पनि अब यो बजेट निर्माणको प्रक्रिया सँगसँगै अगाडि बढ्छ म सम्पूर्ण रूपमा सिङ्गुर नेपाली कङ्ग्रेस अहिलेको गठबन्धन सरकार यहाँको विकास निर्माणको लागि निर्वाचनको बेलामा पनि अहिलेको सम्मान्य प्रधानमन्त्रीजीहरू मसँगै हामी कर्णाली प्रदेशका विभिन्न निर्वाचन क्षेत्रमा गएर चुनाव अभियानमा हामी वचनबद्ध जाहेर गरेका थियौँ त्यति बेला हामी कर्णाली र सुदूरपश्चिमलाई सङ्घीय बजेटमा धेरै पछाडि पार्ने चलन छ हामीले चुनाव जित्यौँ भने त्यसपछि बन्ने सरकार र त्यसपछि बन्ने बजेटमा धेरै अगाडिको बजेट व्यवस्था गर्नेछौँ भनेर हामीले सामेल रूपमा भनेका थियौँ त्यो कुरोमा आज सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि प्रतिबद्ध हुनुहुन्छ हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा पनि प्रतिबद्ध हुनुहुन्छ त्यति मात्र होइन गठबन्धनका अर्का नेता पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष महात्मा कुमार नेपाल पनि प्रतिबद्ध हुनुहुन्छ त्यसरी हामीले कर्णाली प्रदेश र अनि जोडिएको सुदूरपश्चिम प्रदेश जहाँ केन्द्रको बजेटको दृष्टिकोणले तुलनात्मक रूपमा अनि पछाडि परेको विगतको अवस्था हो त्यसलाई चिर्दै एउटा नयाँ तरिकाले हामी अगाडि बढ्दैछौँ केवल हामीले अहिले दुर्भाग्यवश यही बेलामा अर्थतन्त्र ऋणात्मक अवस्थामा भएको कारणले र अर्थतन्त्र भर्खर सुधार हुनुको अवस्थामा जाँदैछ त्यो कारणले केही सीमाहरू बजेट केन्द्रबाट बजेट व्यवस्थापन गर्ने कुरामा प्रदेशलाई बजेट स्थानीय तहलाई बजेट व्यवस्थापन गर्ने कुरा अहिले केही समय चाहिँ केही अप्ठ्याराहरू छन् तर हामी यसलाई पार गर्दै अर्थतन्त्रलाई उकास्दै त्यसपछि हामीले प्रतियोगिता गरेअनुसारको बजेटको बहाव कर्णाली प्रदेश र सुदूरपश्चिमलाई प्राथमिकता राखेर अगाडि बढाउने कुरामा सम्मान्य प्रधानमन्त्री हाम्रो पार्टी सभापति एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालजी लगायत हामी सबै पूर्ण रूपमा प्रतिबद्ध छौँ।